Hi guys, welcome this video. आज पनि उपस्थित भइसकेको छु तपाईँ सामु आजको न्यू एपिसोडमा तपाईले यस भिडियोमा चाहिँ डिजिटल मार्केटिङ एउटा करियर डेभलप गर्नको लागि कसरी हेल्प गर्छ डिजिटल मार्केटिङले र तपाईले आगामी आउने दिनहरुमा आफ्नो करियरलाई डिजिटल मार्केटिङ गरेर कसरी आफ्नो करियर डेभलप गरेर सक्सेस हुन चाहनुहुन्छ भन्ने विषयमा तपाईलाई सर्ट इन्फर्मेसन दिन गइरहेको छु। हामीले युज गर्ने एभ्री सोशल मिडिया प्लेटफर्महरु भनेको डिजिटल मार्केटिङको एउटा सहज माध्यम हो, जुन माध्यमले तपाईले डिजिटल मार्केटिङ गरेर आफ्नो करियर डेभलप गर्न सक्नुहुन्छ। कुनै पनि व्यक्तिको कुनै पनि कम्पनीको प्रोडक्ट अथवा सर्भिसलाई तपाईले मार्केटिङ गरेर चाहिँ आफ्नो करियर डेभलप गर्न सक्नुहुन्छ। यसमा तपाईले आफ्नो ओन प्रोडक्टलाई पनि सेल्फ तपाईले मार्केटिङ गर्न सक्नुहुन्छ, जुन तपाईले सिक्नको लागि चाहिँ अत्यन्त आवश्यक छ। जबसम्म तपाईले सिक्नुहुन्न र जबसम्म तपाईले डिजिटल मार्केटिङ कसरी गर्ने, कुन टुल्सहरु हामीलाई युज गर्नुपर्छ, त्यो स्ट्र्याटेजीहरु तपाईलाई एकदम महत्त्वपूर्ण हुन्छ। जबसम्म त्यो स्ट्र्याटेजीहरु तपाईले बुझ्नुहुन्न र डिजिटल मार्केटिङमा कसरी अगाडि बढाउन सकिन्छ भनेर तपाईलाई गाह्रो हुन्छ। त्यहीको कारणले डिजिटल मार्केटिङ भित्र तपाईले इच एन्ड एभ्री कुराहरु चाहिँ मार्केटिङ गर्न सक्नुहुन्छ, जुन तपाईलाई आवश्यक पर्ने टुल्स एन्ड द टेक्निक्सहरु आवश्यक छ। त्यहीको कारणले तपाईले यदि तपाई अगाडि बढ्न चाहनुहुन्छ डिजिटल मार्केटिङ सिकेर अथवा डिजिटल प्लेटफर्महरुलाई सोशल मिडियाहरु चाहिँ कसरी युज गर्न सकिन्छ, त्यस मिडियाहरुको माध्यमद्वारा चाहिँ कुनै पनि कम्पनीको प्रोडक्ट अथवा सर्भिसलाई चाहिँ तपाईले पोटेन्शियल कस्टमर सामु कसरी पुर्याउन सक्नुहुन्छ।